हहमले हहमले ह तारे ह धर्मराज थापाको यो गीतमा पनि उहाँले मजाक बनाउनु भयो। यद्यपि उहाँले आफूलाई सुफी गायक होइन भन्नुहुन्छ। प्लेटफर्म थियो, के रहेछ, नयाँ पुस्ता कसरी रमाइरहेका छन् भन्ने कुरोको एउटा खोज अनुसन्धान आदि इत्यादिको लागि पनि केही समय त्यहाँ इन्भेस्ट गरेँ। तर मैले छिट्टै बुझेँ कि त्यो अनुसन्धान मात्रै कि दाम कमाउनु पनि हो। दाम नाम आदि इत्यादि भन्दा पनि खोज अनुसन्धानलाई नै प्रायोरिटी दिएँ। र अब मैले के स्वीकार्नुपर्छ भने वास्तवमा टिकटक मेरो लोकप्रिय प्लेटफर्म होइन। टिकटकमा धेरै बचकना टाइपको, टिनेजर टाइपको, अलिक अनएजुकेटेड मान्छेहरू रमाउने ठाउँ रहेछ, कलाकारहरू झुम्ने ठाउँ रहेछ भन्ने आवाज भइसकेपछि अहिले म निकै पातलो, ठ्याक्कै छोडिहालेको त छैन, निकै पातलो देखिन्छु। र जहाँसम्म मलाई लाग्छ तपाईँले चाहिँ त्यो नकचराहरू भनेर कतिचोटि भन्नुभयो त्यहाँ, नकचराहरू भनेर भन्नुपर्ने रहेछ नि। होइन, अब यस्ता सस्ता मस्ता विषयमा धेरै डिबेट गर्नु हुँदैन। जहाँसम्म म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, मलाई मिडिया मेनिया वा फोबिया दुवै छैन। म सन्तुलनमा हुन्छु र आवश्यकताको थ्योरी अनुसार, नेसेसिटी अफ डक्ट्रिन, डक्ट्रिन अफ नेसेसिटी अनुसार, आवश्यकताको सिद्धान्त अनुसार आवश्यक कुराहरू जनताको बिचमा लान म आउँछु। अब त्यहाँ दुर्गेश भाइ एउटा गायकलाई, भाइ हुन् कि दाइ हुन् है, दर्शकले गाली गर्नु होला, दुर्गेश तपाईँको भाइ नै हो, मेरो पनि भाइ उमेरले त मेरो भाइ नै हुनुहुन्छ, त्यही पनि उहाँलाई चाहिँ गाली गर्न पुग्नु भएको थियो, फोनै गरेर थर्काउनु पनि भएछ। गाली गरेको होइन बाबा, मामुवाला शब्द समाजले पचाउन सुन्न नसक्ने, फोहोरी भद्दा शब्दहरू, रफ शब्दहरू गीतमा प्रयोग नगराउन भन्ने जनताको चाहनालाई मैले दुर्गेश थापाको कानसम्म पुर्याएको। बाँकी दुर्गेश पनि बिग्छ त्यही भन्ने कुरा त भ्यूले देखाइदियो। अरे बाबा, दुर्गेशको बारेमा कुराकानी गर्दा बोलबोल माछा मुखभरि पानी जस्तो म किम कर्तव्य विमूढ हुन्छु। अब जनतालाई रुच्ने, पचाउने आदि इत्यादि खराब आदतले जनताले चरेस र गाँजा भाङ खोज्छन्। अब त्यही चिज निर्यात आयात गर्ने त यो बिल्कुल हुँदैन। त्यस कारणले गर्दाखेरि नेपालको हावापानी, माटो सुहाउँदो, सभ्य भव्य गरिमामय रसियो पोसियो सांस्कृतिक व्यञ्जनहरू, परिकारहरू जनतालाई पस्किनुपर्छ भन्ने मान्यतालाई उहाँले पनि आत्मसात गर्नुपर्छ। उहाँले त आफूलाई आलु जस्तो गायक भनिसक्नु भएको छ। हहमले ह तारे ह धर्मराज थापाको यो गीतमा पनि उहाँले मजाक बनाउनु भयो। यद्यपि उहाँले आफूलाई सुफी गायक होइन भन्नुहुन्छ। यी विषयहरू यिनै हुन्। राष्ट्रिय राजनीतिको मूल विषयमा हामी प्रस्थान गरौँ त। एउटा चाहिँ सोधौँ न, त्यो गीतमा शब्द प्रयोग भएको शब्द कि एउटा के हक्दा पनि पैसा, यो टोयलेटवाला शब्दहरू त्यहाँ छन्। के हो त्यो? यो होइन, यो मैले सामाजिक सञ्जालमा धेरै लेखा देखेँ कि। एउटा कुरो युवराजजी, तपाईँ एउटा विशिष्ट र विलक्षण पत्रकार हुनुहुन्छ। तपाईँ लामो समयदेखि नेपाली पत्रकारिताको लगभग युट्युबको मूलधारको एउटा लिडरसिप लिएर बस्नु भएको छ। तपाईँलाई यो कुरा थाहा छ कि जनजीवनमा बोलिने फोहोरी रफ वर्डहरू यदि मिडियामा ल्याइयो भने मिडिया हेर्न लायक हुन्छ र? अनि त्यसो भए पोर्नोग्राफिकल कुरालाई समाजको मेन स्ट्रिम बनाइदिउँ न। लुकी छिपी सबभन्दा बढी त्यो हेरियो होइन। सुन्नु न, लुकी छिपी हामी पो हेर्दैनौँ। रक्सी म खान्न, पोर्नोग्राफिकल कुरा मलाई हेट हुन्छ, तर समाजको धेरै मानिसहरू लुकी छिपी यो कुकर्म गर्छन् भन्दैमा त्यसलाई मेन स्ट्रिम बनाउने। समाजमा आज चुरोट नखाने मान्छे खोज्यो भने त्यसको बहुमत मात्रै होइन, 2/3 पुग्ला। त्यस भए चुरोटलाई महिमा मण्डन गरेर अब विज्ञापनमा पनि चुरोट को बारेमा प्रचार प्रसार गरौँ भन्ने यो बिल्कुल हुन सक्दैन। त्यसकारण समाजले रोजेको खोजेको कुरा स्वस्थ हुनु पर्यो, इमान्दारितापूर्वक त्यो पेश हुनु पर्यो, त्यो राष्ट्र र जनताको हितमा हुनु पर्यो। ओके सर, अब राष्ट्रिय राजनीतिकै कुरा गरौँ अलिकति होइन। तपाईँ पनि एउटा दलसँग आबद्ध हुनुहुन्छ, नेकपा समाजवादी, एकीकृत समाजवादीमा होइन। अब गठबन्धनभित्र रहेको दलभित्रै एमसिसी पास गर्ने सहमति बनिसक्यो भनेर हिजो आएको होइन समाचारहरूले त सञ्चार माध्यम तातेको अवस्था थियो। गठबन्धनभित्र के सहमति जुटेकै हो? म निर्धक्क भएर, छाती तन्काएर, बिना कुनै लज्जाबोध, बिना कुनै अपराधबोध, गौरवका साथ यो एनाउन्समेन्ट गर्न चाहन्छु, यो घोषणा गर्न चाहन्छु कि म संलग्न भएको हाम्रो पार्टी एकीकृत समाजवादीमा हाम्रो श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालले अनि त्यसपछि माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डले गठबन्धन टुट्छ तर राष्ट्रघात हुनु हुँदैन, जनघात हुनु हुँदैन भन्ने स्पष्ट मान्यता लिनुभएको छ। आज पनि म पार्टी कार्यालयबाट भर्खर तपाईँ कहाँ आउँदैछु र मेरो स्पष्ट मान्यता पनि के हो भने एमसिसी जस्तो राष्ट्र हितमा नभएको घातक बुँदा सहितको सम्झौतालाई अक्षरश कुनै पनि हालतमा टेबल गर्न सकिँदैन। शेरबहादुर देउवाजी, तपाईलाई नेपाली जनताले ओपन च्यालेन्ज गरेका छन्। एमसिसी तपाईँले जुन दिन टेबल गर्छु भनेर छाती ठोक्नुहुन्छ नि,
त्यो दिन तपाईँलाई नेपाली जनताले शेरबहादुरबाट लखेटेर खगारेर तपाईँलाई स्यालबहादुर बनाउने छन्। यो एकदमै सही सत्य ध्रुव सत्य कुरोको भविष्यवाणी मैले गरिरहेको छु र जहाँसम्म गठबन्धनको कुरा छ काफी हदसम्म अहिले रन्कारन्की भयो। म तपाईँलाई एउटा कुरा निवेदन गरौँ, मैले सिनियर मोस्ट अनि गठबन्धनमा त प्रेसर दिएको भन्ने कुरा आइरहेछ नि। शेरबहादुर देउवाले त गठबन्धनभित्रै पनि एमसिसी पास गर्नको लागि ठुलो प्रेसर गरिरहेका छन्। होइन छ, तपाईँले भनेको कुरा साँचो हो, यो सही सत्य कुरा हो। नेपाली काङ्ग्रेसको लगभग होलसेल शिरदेखि पाउसम्म गगन थापा र विश्वप्रकाश शर्मा शेरबहादुर देउवादेखि तलका क्याडरहरूसम्म देशभक्त मानिसहरू बाहेक त्यहाँका 54 सदस्यहरू समेत एमसिसी जसरी पनि एट एनी कस्ट एट एनी रेट पास गर्नै पर्छ। एमसिसी पास नगरे हामी बर्बाद हुन्छौँ। अमेरिकाले हामीलाई मटियामेट गर्छ, खरानी बनाउँछ। हामी विदेशी शक्तिमा परनिर्भर हुनुपर्छ। हामी स्वदेशी शक्तिमा धेरै भरोसा गर्नु हुँदैन। जनता भनेको जनार्दन हुन् भन्दै पनि अमेरिका र भारतको आशीर्वाद भएन भने राष्ट्रिय राजनीतिमा हाम्रो कुनै दाल गल्नेवाला छैन भन्ने भ्रम वा यथार्थ बोध गरेर नेपाली काङ्ग्रेस जसको जग भनेकै राष्ट्रघाती छ उसले यो खालको निर्णय लिन खोजिरहेको छ। र तपाईँलाई एउटा कुरा गरौँ कि शेरबहादुर देउवाजीले फागुन 16 गते भित्र संसदबाट एमसिसीको विषयमा क्लियर कट जवाफ हामी दिन्छौँ भनेर अमेरिकनहरूलाई विश्वस्त गराउनु भएको छ। तर एउटा कुरा ख्याल गर्नुहोला, सलामुखको हातमा हतकडी लगाएर भने पनि उहाँलाई महाभियोग लगाएर भने पनि अर्जुन लामा हत्याकाण्डको चिहान उदिनेर भने पनि सर्वोच्चमा फाइल रेडी छ। कुन त्यही भएर अनुराग सुवेदीले आज कालो झण्डा देखाएको हो काभ्रेमा। एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, सभामुखमाथि नै खन्नेका छन् नि त प्राय। होइन यो नेकपा एमाले होइन यो कारण चाहिँ अब पास गर्न दिएन भन्ने हो कि त्यो 14 जना सांसदले गरेको कारबाही चाहिँ सूचना टाँस्दैनन् भन्ने हो। ल ओके ल एमसिसीको जालोमा जकडिएको नेपाली राजनीतिको एकदम रहस्यमय पहेलीहरूको विषयमा हामी कुराकानी गरौँ त। एकछिनको लागि मान्नुहोस्, शेरबहादुरजीको लागि एमसिसी भनेको घाँटीमा अड्किएको हाड जस्तो होला। त्यो न उहाँ निल्न सक्नुहुन्छ न ओकल्न सक्नुहुन्छ। उहाँ किम कर्तव्य विमोड हुनु होला, उहाँ धर्म सङ्कटमा फस्नु भएको होला। क्लियर कट शेरबहादुर देउवा भनेको इन्डो वेस्ट हबीको व्यक्ति हो। यसमा कहीँ कतै कन्फ्युजन हुनुपर्ने जरुरी छैन। म्याडम आरजुसँग जब उहाँको लगनगाँठो कसियो त्यो बेलादेखि अमेरिकनहरूको आशीर्वाद एकपछि अर्को उहाँको शिर उप बर्सिएको छ र भनिन्छ नेपालको राष्ट्रिय राजनीतिमा अहिले शेरबहादुर देउवा अमेरिकन आशीर्वाद प्राप्त गर्ने व्यक्तिमध्ये टप मोस्ट हुनुहुन्छ र शिरोमणि नै हुनुहुन्छ। त्यसपछि गगन थापाहरूको नाम आउला। अब म तपाईँलाई सिधा भन्न चाहन्छु, म एउटा प्रश्न चाहिँ के गर्न चाहेँ भने नि कम्युनिस्ट प्राय नेताहरू चाहिँ एमसिसीको विपक्षमा देखिएका छन्। अरू प्रजातान्त्रिक भनेका नेताहरू चाहिँ एमसिसीको पक्षमा छन्। तर डाक्टर बाबुराम भट्टराई जो कुनै समय कट्टर कम्युनिस्ट पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ एमसिसीको धुरन्धर पक्षमा हुनुहुन्छ। यो क्लास कसरी भइरहेछ कि सैद्धान्तिक रूपले पनि उहाँ अमेरिकासँग क्लोज हुन नपर्ने हो, हामीले बाहिरबाट हेर्दा उहाँ प्राय भारतसँग क्लोज भन्ने सुन्छौँ तपाईँहरूले भनेको अनुसार, होइन? के हो यो रहस्य चाहिँ मलाई अलिकति बताइदिनु। एउटा कुरो बाबुराम भट्टराईलाई नकारात्मक रूपमा हामीले धन्यवाद भन्नुपर्छ कि उनी कट्टर हिसाबले उनी कित्ता काट गर्दै उनी अनुदारवादी दक्षिणपन्थीको कित्तामा उभिए। अब यसमा कुनै शङ्का वा दुविधा छैन। उनी राष्ट्रघाती कित्तामा फ्रम द भेरी बिगिनिङ थिए र जहाँसम्म मलाई लाग्छ डाक्टर बाबुराम भट्टराईकै पालामा एमसिसीमा हस्ताक्षर भयो र शेरबहादुरले त्यसलाई पर्फेक्ट बनाउन खोज्नुभयो। चुनौती गर्नको त्यो त सार्वजनिक गर्नको लागि चुनौती दिएका छन् उनले डाक्टर। अरे बाबा, अब मैले तपाईँलाई भनिहालेँ भीमरावलाई नक्कली पिएचडी सम्म भन्ने भ्याए उनले। र एउटा कुरो म तपाईँलाई भन्छु, बाबुराम भट्टराईजी तपाईँ यदि एमसिसीको पक्षमा हुनुहुन्छ भने तपाईँकै पालामा त्यो सम्झौता टेबल गरिएको भन्दा तपाईँलाई फाइदा होला नि त। किनभने अमेरिकनहरूको प्यारो लाड प्यारमा हुर्किने अवसर तपाईँले शेरबहादुर देउवा पछि पाउनुहुन्छ। तपाईँ पनि पार्लियामेन्ट मेम्बर हुनुहुन्छ। त्यस्तै पर्यो भने बाबुराम भट्टराईको नेतृत्वमा नयाँ सरकार गठन गरेर बुलडोजर चलाएर भने पनि एमसिसी पास गर्ने रणनीतिक तयारी हो कि के थाहा हामीलाई। ल यो पनि भएन त्यो पनि। ल अब खिलराज रेग्मी जस्तो व्यक्ति त नेपालको राष्ट्रिय राजनीतिमा प्रधान न्यायाधीश भएको व्यक्तिलाई सेपरेसन अफ पावर शक्ति पृथकीकरणको सिद्धान्त विरुद्ध गएर प्रधान न्यायाधीशबाट टपक्क टिपेर बालुवाटार लगेर थापना गरेर मन्त्री परिषदको अध्यक्ष बनाएको इतिहास छ भने डाक्टर बाबुराम भट्टराई त गठबन्धनको एउटा प्रभावशाली नेता हुनुहुन्छ। यसै पनि त्यस कारणले गर्दाखेरि डाक्टर बाबुराम भट्टराईको यो दक्षिणपन्थी रुझानको पछाडि गम्भीर रहस्य छ। किनभने
अहिले इन्डो वेस्ट यस्तो अनुदारवादी कठोर तानाशाह हृदयको व्यक्ति चाहिएको छ जसले परिआयो भने लाखौं मान्छेको कत्लेआम गरेर पनि अमेरिका पछि हट्नेवाला देखिँदैन, किनभने उसले सबै सामदाम दण्ड भेद नीति सबै प्रयोग गरेर पनि डाक्टर बाबुराम भट्टराईलाई अगाडि सारेर हुन्छ कि शेरबहादुर राई टिकाएर हुन्छ कि अथवा केपी ओलीज्यूलाई फेरि प्रधानमन्त्री बनाएर हुन्छ कि जे जसरी हुन्छ एट एनी कस्ट एट एनी रेट एमसीसी पास गर्नको निम्ति अमेरिकाले सम्पूर्ण शक्ति लगाइसकेको छ। यसमा इन्डो वेस्ट नै इन्भल्भ छ। सुन्नु न, डाक्टर बाबुराम भट्टराईको सामाजिक सञ्जालमा 1.4 मिलियन हजुर फलोवर्स रहेछन्। आई थिङ्क त्यो होइन राजनीतिक पर्सनहरूको फलोवर्समा धेरै नै ज्यादा हो होइन। अब डाक्टर बाबुराम भट्टराई अनि उतापट्टि डाक्टर भीम रावल राष्ट्रघाती भन्नुहुन्छ, डाक्टर बाबुराम भट्टराई पास गरौँ भन्नुहुन्छ। नेपाली जनताले विश्वास कसो गर्ने त? भीम रावलको गर्ने, किनभने भीम रावलको क्लियर कट भिजन छ। योगदान दिने बाबुराम भट्टराई सुन्नु न होइन, अब उनी पनि बुझकी नेता हुन् जस्तो लाग्छ हामीलाई बाहिरबाट हेर्दा होइन। अब कसको विश्वास गर्ने जनताले भन्ने कुरा चाहिँ हामी दुविधामा पर्यो कि। एउटा कुरा म तपाईँलाई भन्छु, तपाईँले कुनै घर बनाउन योगदान दिनुभयो, अब तपाईँ फेरि घर जलाउन पेट्रोल लिएर हिँड्नुहुन्छ भने घर बनाउन दिएको योगदानलाई सम्झिने कि त्यो पेट्रोल छ्यापेर घर जलाउनबाट रोक्ने हो? तपाईँको दायित्व भनेको रोक्ने हो। राष्ट्रघाती कुकर्म, राष्ट्रघाती सन्धि सम्झौता गर्नको लागि उद्धत भएको दत्त चित्त भएका डाक्टर बाबुराम भट्टराईलाई रोक्नुहोस्, नत्र भने नेपाली राजनीतिमा अनिष्टका काला बादलहरू देखा पर्न सक्छ। बाबुराम भट्टराईको स्वार्थ के हो कि एमसीसी पास गरौँ भनेर पटक पटक बोलिरहनुमा डाक्टर बाबुराम भट्टराईको? होइन, डाक्टर बाबुराम भट्टराई त मलाई द इन अफ द हिस्ट्री एन्ड द लास्ट म्यान फ्रान्सिस फुकुयामाको त्यो किताबको अन्तिम व्यक्ति सोभियत युनियनको गोर्बाचोभ जस्तै लाग्छ। बाबुराम भट्टराईको अनुहार हेऱ्यो कि गोर्बाचोभको छवि देखिन्छ। मिखाइल गोर्बाचोभको जस्तो गद्दार अनुहार मैले देखिरहेको छु। डाक्टर बाबुराम भट्टराई चाहे तराईको मामिलामा सिके राउतलाई प्रभोग गर्ने कुरामा होस्, चाहे विखण्डनकारी तत्त्वहरूलाई उचाल्ने कुरामा होस्, यो देशको राष्ट्रिय सम्प्रभुता विरुद्ध, नेसनल सोभरेनिटी, टेरिटोरी इन्टिग्रिटी, इन्डिपेन्डेन्सी विरुद्ध, नेपालको संस्कृति, धर्म, परम्परा, रीतिरिवाज आदि इत्यादिको बरखिलाफमा डाक्टर बाबुराम भट्टराईले विद्रोहको मसाल झोसेका छन्। त्यो कुख्यात मसाल निभाउनुपर्छ। डाक्टर बाबुराम भट्टराईलाई नियन्त्रण गर्नुपर्छ। उनका दक्षिणपन्थी पखेटाहरू आवश्यक पर्छ भने काट्न पनि तयार हुनुपर्छ। मैले भनेको तपाईँले बुझिहाल्नुभयो। जहाँसम्म अहिले डाक्टर बाबुराम भट्टराईको भूमिका भनेको त मिसकल गर्ने हो। अहिलेसम्म उनी मूलधारको प्रभावशाली नेताको रूपमा स्थापित भएका छैनन्, फर्के किनाराको साक्षी छन्। तर डाक्टर बाबुराम भट्टराई यो समयमा मुख्य रूपमा आउनुको कारण के हो भने दक्षिणपन्थी शक्तिले एउटा अनुदारवादी हिटलर अहिले खोजिरहेको छ नेपालमा, जसले संसदको दुरुपयोग गरेर एमसीसी जस्तो घातक सम्झौता पास गर्न सकोस्। अब म तपाईँलाई एमालेको स्ट्रेटेजी पनि बताइदिन्छु। पूर्व प्रधानमन्त्री झलनाथ खनालको संयोजकत्वमा एउटा अध्ययन दल कार्यदल बनेको थियो। जति बेला चाहिँ नेकपा विभाजन भएको थिएन त्यति बेला एमसीसीमा भएका राष्ट्रघातहरू के हुन् त भनेर उहाँहरूले 17वटा बुदा चाहिँ सार्वजनिक गर्नुभएको थियो भन्ने कुरा आयो र त्यो चाहिँ पार्टीलाई सुझाव दिएको थियो। त्यस पछाडि अहिले यो गठबन्धनको सरकार बने पश्चात पनि अर्को कार्यदल बन्यो र यो कार्यदलले चाहिँ ओली सरकारले लुकाएका गोप्य सम्झौताहरू, दस्तावेजहरू भेटिएको 7-8वटा के विभिन्न शीर्षकका सम्झौताहरू गरिएको रहेछ कार्यान्वयन सम्झौताको नाममा भन्ने कुराहरू हिजोदेखि सञ्चार माध्यममा छाइरहेका छन्। यसको वास्तविकता के हो? यहाँले झलनाथ खनालसँग मैले कुरा पनि गरेँ भन्दै हुनुहुन्थ्यो। वास्तवमा के रहेछ त ओलीले गरेका गोप्य सम्झौताहरू के रहेछन् त्यो विषयमा अलिक एक्सपोज? मैले टेलिफोनमा बातचित गरेको छु। ताजा कुरा तपाईँलाई सुनाउन चाहन्छु। यो विषयमा हाम्रो भोलि पर्सि भेट भएर डिटेल्समा डकुमेन्ट ल्याउन पनि सक्छु यदि रिटर्न केही छ भने। एक दोस्रो कुरो भनेको मलाई जहाँसम्म लाग्छ जस्तो कि नेकपा एकीकृत समाजवादीको स्पष्ट अडान छ कि यो इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको हुनाले यो एक हिसाबले भन्नुपर्दा नेपालको राष्ट्रिय सार्वभौमसत्ता स्वतन्त्रताको बरखिलाफ, हाम्रो असंलग्न परराष्ट्र र पञ्चशीलताको बरखिलाफ आएको र शक्ति राष्ट्रहरू खास गरी भारत र चीनको बीचमा बफर स्टेटको स्ट्याटसमा रहेको र स्वतन्त्र परराष्ट्र नीति तय गर्दै इक्विप्रोक्सिमिटीको आधारमा अगाडि बढेको देशले कतै ढल्किने कोल्टिने होइन। अमेरिका र चीनको द्वन्द्व बीचमा साँडेको जुदाई बाछाको मिचाइको नियतिमा नेपाल पर्नु हुँदैन। सैन्य रणनीतिको सुरुङभित्र छिर्नु हुँदैन। नेपालले तटस्थता अपनाउनु पर्छ, नेपाल जोगिनुपर्छ। हामी सैन्य रणनीतिसँग जोडिएका कुनै पनि सहयोग अनुदानलाई स्वीकार गर्न सक्दैनौँ भन्ने कुरामा बहुत स्पष्ट छौँ। म इन्डो पेसिफिक स्ट्राटेजीसँग एमसीसी जोडिएको छैन। फेरि नेपाल बदलिदो अन्तर्राष्ट्रिय शक्ति केन्द्रको बदलिदो रणनीतिको शिकार नहोस्।
नेपालमाथि घात नहोस् भनेर एमसीसी पास गर्नुपर्छ भनेर हतारिनु भएका शेरबहादुर देउवादेखि डाक्टर बालराम भट्टराईको कुतर्कलाई साफ साफ खण्डन गर्दै भन्न चाहन्छु। अहिले युक्रेनमा के हुँदैछ टाढा नजानुस्, यसको विषयमा व्याख्या विश्लेषण गरौँला। रुसले युक्रेनमा चालेको पाइला के को परिणाम हो यस विषयमा पनि लेट्स डिबेट, पछि हामी कुरा गरौँला। शक्ति राष्ट्र र हामीले अभिङ्गालको गोलोमा ढुङ्गा हाने जस्तै वा सर्पको दुलोभित्र हात छिराए जस्तै जिस्काउने होइन। हामी अमेरिकाका लेट मी टेल, म तपाईँलाई भन्छु एमसीसीलाई यति धेरै आलोचना गरेर एमसीसीलाई यति धेरै विवादित बनाएर हामीले शक्ति राष्ट्रहरूलाई चाहिँ थप होइन विवादित बनाइरहेका छौँ, उनीहरूसँग चाहिँ हामीले पैठाजोरी खेलिरहेका छौँ भन्ने केही विद्वान व्यक्तिहरू पनि देखिरहेको छु। त एउटा कुरो म भन्छु, तपाईँको घर भान्न आउने जतिसुकै पाखुरा तिग्रा दरिलो भएको कुनै टोले गुन्डा वा कुनै राष्ट्रिय डन आयो भने पनि तपाईँले प्रतिकार गर्नुपर्ने हुन्छ, तपाईँले घर जोगाउनु पर्ने हुन्छ। म तपाईँलाई एउटा कुरा के भन्छु भने हामी अमेरिकाका विरोधी होइनौँ, न त हामी चाइनाका न इन्डियाका विरोधी हौँ। हामी अमेरिका र भारतको साम्राज्यवादी र विस्तारवादी नीतिका आलोचक हौँ र हामी अमेरिकी जनतालाई सम्मान गर्छौँ। तर अमेरिकाले पनि त नेपालको राष्ट्रिय स्वाभिमान, नेपालको राष्ट्रिय संवेदनशीलता, जबकि एमसीसीको मुद्दामा राष्ट्र विभाजित भइसकेको छ, ठुलो द्वन्द्वको भड्खालोमा हामी परौँला भन्ने खतरा भइसकेको छ र एक हिसाबले भन्नुपर्दा 1990 को दशकको रुवान्डा जस्तो नियति पनि नेपाल जान सक्ने खतरा देखेको हुनाले र सैन्य रणनीतिको त्यो अनन्त सुरुङभित्र अँध्यारो गुफाभित्र नेपाल छिरेर निसासिनी खतरा बढेको हुनाले हामीले के भन्यौँ भने अमेरिकालाई हामीले श्रीलङ्काले जस्तै, श्रीलङ्कामा के अमेरिकी हस्तक्षेप भयो त, उसले नो थ्याङ्क्स भन्यो नि त। महेन्द्र राजापाक्षेले यो हाम्रो राष्ट्रहितमा छैन, 49 देशमा लागू गरियो, यो जिबुटीदेखि सुरु भयो र यो मडागास्करबाट सुरु हो र यसको प्रयोग त्यति प्रिय छैन। त्यस कारणले गर्दाखेरि हाम्रो बौद्धिक सम्पत्तिमाथि हाम्रो अग्राधिकार नहुने, नेपालमाथि भारतको हस्तक्षेप निम्तिने र एक हिसाबले भन्नुपर्दाखेरि हाम्रो सार्वभौम सत्तामाथि नै तलबितल हुने हुनाले सैन्य रणनीतिसँग जोडिएको 50 अर्ब अमेरिकी डलरको अनुदान अहिले हामीलाई चाहिएन। आवश्यक पर्यो भने हामी ल्याउँला, तर विदाउट एनी कन्डिसन एन्ड प्री कन्डिसन हामीले अनुदान स्वीकार गर्छौँ। जसरी BRI को अनुदान हामीले लिएका छौँ भनेर स्पष्ट रूपमा हामीले आफ्नो बटम लाइन क्लियर गर्न सक्नुपर्छ। अब हेर्नुहोस्, नेपालका नेताहरू शेरबहादुरजीको कुरा गर्दाखेरि उहाँ पश्चिमा र भारतको असीम अनुकम्पाद्वारा अहिलेसम्म लटालट प्राप्त गरेको पद गुमाउन चाहनुहुन्न। उहाँ सफलताको जुन ढङ्गको एउटा घटिया सिडी चढ्दै हुनुहुन्छ र डाक्टर बालराम भट्टराईले त्यही शेरबहादुर पद पछ्याइरहनु भएको छ। त्यसकारण उहाँहरूले गुलियो एमसीसी को 20 लड्डुको मिठाई पाउनको लागि उहाँहरू छटपटाइरहनु भएको छ। र एउटा कुरा चाहिँ म तपाईँलाई प्रश्न भन्न चाहन्छु, त्यो के हो भने एमसीसी कुनै पनि हालतमा हामी टेबल हुन दिँदैनौँ र एमसीसी को सवालमा सभामुखको हातमा हतकडी लगाएर भने पनि पास गर्नुपर्छ भन्ने छ। यहाँ मैले देखिरहेको छु। अब मलाई एमालेको स्ट्रेटेजी पनि सोधिदिनुहोस्। जस्तो एमाले त शर्तै राखेको भन्ने कुरा आयो, गठबन्धन टुक्र्याउने अथवा सभामुखलाई हटाए चाहिँ एमसीसी पास गर्नको लागि एमाले सहयोग गर्ने भनेर चाहिँ देउवालाई वचन दिएको कुरो बाहिर आयो। यो भनेको चाहिँ केपी ओली अझै पनि एमसीसी को पक्षमै छन् भन्ने कुरो हो। सर्वश्री केपी शर्मा ओलीज्यू नेपाली राजनीतिको सर्वाधिक चलाक र सूर्यबहादुर पछिका अत्यन्तै अब्बल खेलाडी हुन्। आफ्नो लागि उहाँले जति गर्नुहुन्छ नि, 7 साल पछिका कुनै पनि राजनीतिक कर्मी, इभन डाक्टर तुलसी गिरीमा पनि त्यति धेरै सत्ता खेलमा संलग्न हुन सक्ने क्यापासिटी देखिएन। सूर्यबहादुरको विकल्प छोड्ने हो भने केपी शर्मा ओलीले सबलाई मात खुवाउनुहुन्छ। एउटै कुरा छ, यदि केपी शर्मा ओलीलाई फेरि पनि प्रधानमन्त्री बनाइन्छ भने बुलडोजर चलाएर भने पनि एमसीसी पास गर्नुपर्छ भन्ने पक्षमा जानुहुन्छ होला। तर उहाँ त्यति धेरै बेवकुफ मान्छे होइन। केपी ओलीज्यूको अहिले रणनीति भनेको के हो भने पहिलो रणनीति आफू प्राइम मिनिस्टर बन्ने। प्राइम मिनिस्टर बन्नको लागि इन्डो वेस्टलाई म एमसीसी जसरी पनि पास गराउँछु भनेर विश्वस्त गराउने। शेरबहादुर हुते छन्, गठबन्धन छोड्न सक्दैनन्, एमालेसँग प्रतिस्पर्धामा आउने पनि उनको एक्लै आउने याउ छैन। त्यसकारण दरिलो खुट्टा टेकेर म उभिन्छु र एमसीसी मेरो नेतृत्वमा पास हुन्छ भनेर उनले झाँसा दिन खोजेका छन्। नम्बर 1। नम्बर 2, शेरबहादुरजी प्रधानमन्त्री नहुने तर गठबन्धन टुटेर एमाले सहितको सरकार बन्ने कुरामा चाहिँ उहाँले शेरबहादुर देउवालाई थाङ्नामा सुताउनुहुन्छ। त्यो भनेको के भने एक तीरले दुई शिकार गर्ने। सभामुखलाई
कुनै पनि हालतमा कुर्सीबाट अपदस्थ गराउने काङ्ग्रेससँग मिलेर र आफ्नो प्यारो सुभाष नेमाङ अथवा अर्को कोही पात्रलाई सभामुख बनाइदिने, बरु काङ्ग्रेसकै बन्छ भने पनि बनोस्, त्यसमा तपाईहरु अहिले हेर्दै हुनुहुन्छ स्टार नेपाललाई हेरेर लाइक र सब्स्क्राइब गर्नु पनि नबिर्सिनु होला है त। म त हेर्छु, तपाईहरु पनि हेर्नुहुन्छ होला। खै मको यो चिकन चिल्ली स्टार नेपाल हेर्नुहोस् है तपाईँ। ल ल ल हेर्नै पर्छ, म त हेर्छु, तपाईँ पनि हेर्ने। ल ल है बाइ। कोही बात छैन। त्यसपछि अनि यो एमसीसी को सवालमा चाहिँ काङ्ग्रेस र प्रवोक र एक्सपोज गरेर पछि पछाडि हट्ने, बहादुरी से पछि हटौँ, नेपाली जनताले रुचाएनन् अब हामीले के गर्ने भन्ने एमसीसी को बारेमा खुट्टा छाड्ने, लत्तो छाड्ने र काङ्ग्रेसलाई बेमाविसे छोडेर काङ्ग्रेसलाई पतन गराएर जनताको नजरमा गिराएर अनि आफूले जनताको बीचमा भोट ब्याङ्क एमसीसी विरोधी भोट ब्याङ्कलाई पनि आफ्नो पक्षमा पार्ने केपी ओलीको रणनीति हो। अब सुन्नुहोस्, होइन होइन उहाँहरूको त्यो छैन। एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, राष्ट्रियताको सवालमा नेकपा एकीकृत समाजवादी हाम्रा श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल र माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड पनि स्पष्ट हुनुहुन्छ। याद गर्नुहोला, हामी सबैलाई थाहा छ एमसीसी पास गर्नु भनेको आफ्नो राजनीतिक मृत्युपत्रमा हस्ताक्षर गर्नु बराबर हो। यो कमा फुलिस्ट पनि चेन्ज हुँदैन, गीता बाइबल कुरान पुराणको तहमा पास गर्नुपर्छ भन्ने मान्यता कुख्यात हो भन्ने कुरो थाहा छ। र त्यसैले गर्दा म तपाईँलाई भन्छु, यो जुन भाउतो अहिले सुरु भएको छ एमसीसी को, खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाबुको अनुहार भने जस्तो प्रचण्ड नेपाललाई त्यही पर्यो भन्छ नि। किनभने एमसीसी पास गरौँ भने जनताको अगाडि मुख देखाउन लाज हुने भयो, एमसीसी पास नगरौँ भने गठबन्धन टुक्रिने भयो, गठबन्धन टुक्रियो भने त अब फेरि सडकमा गएर हामी यहाँ छौँ भन्नु बाहेक त विकल्पै नरहने भयो। बाहिर हल्ला मण्डलीहरूले प्रतिगमनकारीहरूले कुत्सित रूपमा यस्तो चलाए पनि हामी भित्र राष्ट्र देश जनताभन्दा ठुलो कुरो केही पनि छैन। बरु गठबन्धन टुटोस्, सत्ताबाट बाहिर आउनु परे परोस्, चुनाव हारिए पनि जितिए पनि कोही बात छैन, तर यो देशको राष्ट्रिय सार्वभौम सत्ता तलबितल गर्नु हुँदैन भन्ने कुरोमा हामी बहुत स्पष्ट छौँ एकीकृत समाजवादी। र मलाई जहाँसम्म लाग्छ केपी शर्मा ओलीज्यूले मात्रै होइन, अहिले डाक्टर बाबुराम भट्टराईले दाउ हेरिरहेका छन्। उनले के हेरिरहेका छन् भने शेरबहादुरको खुट्टा लरबर आयो भने गठबन्धन नटुटाउने शर्तमा स्वाट आफू आउने, सत्तामा प्रधानमन्त्री भएर दमन गरेर भने पनि इन्डो वेस्टको इसारामा उनले एमसीसी पास गर्छु भनेर शक्ति केन्द्रलाई विश्वस्त गराइसकेका छन्। तपाईँलाई एउटा कुरा मैले भने त्यसोभए बाबुराम भट्टराई प्रधानमन्त्री बन्यो भने आश्चर्य नमान्दा हुन्छ। होइन, दुई पात्र अहिले प्रधानमन्त्रीको लागि सर्वाधिक लालायित हुनुहुन्छ। एउटा सर्वश्री नेकपा एमालेका अध्यक्ष, सर्वशक्तिमान अध्यक्ष नेकपा एमालेका जङ्गबहादुर भन्छु म उहाँलाई। उहाँको आदेश बिना त्यहाँ पात पनि हल्लिँदैन। उहाँ पनि प्रधानमन्त्री बन्न खोजिरहनु भएको छ। हुन त अब भन्न त हाम्रो श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल र उसलाई प्रचण्डज्यूलाई पनि प्रधानमन्त्रीको लागि लालायित भनेर यस प्रकारले घटिया अभिव्यक्ति दिने मान्छेको पनि कमी छैन। तर दुई पात्रहरूको अहिले डार्क हर्सको रूपमा ठुलो रेस चलिरहेको छ। मलाई जहाँसम्म लाग्छ यस्तै भयो भने शेरबहादुरले गठबन्धन नटुटाउने, बरु एमसीसी जेसुकै होस् भनेर 11th आवरमा निर्णय लिए भने मलाई लाग्छ अमेरिका यति अगाडि बढिसकेको छ कि यो गठबन्धनलाई लात मारेर उसले बाबुराम भट्टराईको नेतृत्वमा सरकार बनाएर सबैलाई हेरेको हेरै आश्चर्यचकित बनाइदियो भने पनि कुनै आश्चर्य मान्नु पर्दैन। किनभने अमेरिका र इन्डियाको साझा व्यक्तिको रूपमा नभए डाक्टर बाबुराम भट्टराईलाई एमसीसी को बारेमा यति धेरै बकवास गर्नुको अर्थ के हो त, यति कठोर भएर आउनुको अर्थ के हो त भन्दा उनी शक्ति केन्द्रको मन जितेर, पहिला पनि शक्ति केन्द्रले दबाब दिएर बनाएको। तपाईँलाई एउटा कुरा थाहा छ, डाक्टर बाबुराम भट्टराई कुनै पनि हालतमा प्रधानमन्त्री बन्नेवाला थिएनन्। कसरी प्रधानमन्त्री बने म यसको कहानी तपाईँलाई बताइदिन्छु। अब यहाँनिर अलिकति मैले भन्नुपर्ने हुन्छ, पार्टी अध्यक्ष पनि थिएनन्, पार्टीमा धेरै प्रभाव पनि थिएन। अब भइदियो के भने डाक्टर बाबुराम भट्टराईलाई युद्धकालमा दोस्रो यान प्रसाद गौतम आलोक बनाउने गरी माओवादीले आफ्नो नियन्त्रणमा कमरेड प्रचण्डले लिनुभएको थियो भारतीय दलालको नाउँमा श्रम शिविरमा। योजना के बन्यो भने डाक्टर बाबुराम भट्टराईको थ्रुबाट कुनै पनि सूत्रबाट प्रचण्डहरूको डेन अर्थात् सेल्टरको एक्सपोज भयो र इन्डियनहरूले पुरै रणनीति बनाए, इन्डो वेस्ट रणनीति बनाएर त्यो डेन कब्जा गरेर प्रचण्डलाई नयाँ बिन लादेन बनाएर समाप्त बनाएर बाबुराम भट्टराईलाई तत्काल हेलिकप्टरबाट सुरक्षित ठाउँमा लगिदिने, त्यो कसैलाई जानकारी नदिने र कमरेड प्रचण्डको शहादत भयो। उहाँ महान शहीद हुनुभयो, गौरवशाली शहीद भनेर डाक्टर बाबुराम किरणहरू गिरफ्तार भइसकेका थिए। डाक्टर बाबुराम भट्टराईलाई अध्यक्ष बनाएर
यो माओवादी जनयुद्धलाई चकनाचुर बनाउने यो खालको ग्रान्ड डिजाइन बन्यो। प्रचण्डलाई मार्ने योजना थियो डाक्टर बाबुराम भट्टराई। यस, प्रचण्डलाई महान शहीद बनाइदिने, प्रचण्ड शहीदको नेतृत्व पंक्ति समाप्त गरिदिने, यता बादल उता प्रचण्ड, अनि मोहन वैद्य र सिपी गजुरेल नभएपछि त डाक्टर बाबुराम भट्टराईको रास्ता रोक्न कसैले पनि सक्दैन, अनि अरूलाई पनि आत्मसमर्पण गराउने, हात उठाउन लगाउने र डाक्टर बाबुराम भट्टराईको हातमा पार्टी कब्जा गराउने, सके प्रचण्डलाई गिरफ्तार गरेर गोन्जालो बनाउने, होइन भने म्यासेकर गर्ने उनीहरूको योजना थियो। प्रचण्ड जस्तो भयङ्कर चतुर मान्छेले एसटी मुनि अथवा कसै मार्फत यो सूचना प्राप्त गरिसकेपछि प्रचण्डले सोचे, दुई पटक त सीता दाहालले बचाइदिनु भएको भन्ने कुरा नि आएको त्यो त यसो केटाकेटीहरूलाई पापा दिएर फकाउने कुरा हो बाबु। होइन, उहाँले अन्तर्वार्ता पनि भन्नुभएको छ नि, ती केटाकेटी कुरा हुन् के। सीता दाहालले जोगाएर बिचरा एउटा बुढी बाउले जोगाएर प्रचण्ड जोगिएको होइन, रणनीतिक सलाखीले गर्दा जोगिएको। मगरहरूलाई समात्दाखेरि चाहिँ सीता दाहालले चाहिँ फोन गरेर मात्रै जानुस् भन्दाखेरि ए बाबा त्यो त यसो गाउँघरतिरका केटाकेटी संयोगको कुरा मात्रै हो, त्यहाँनिर त्यो होइन। प्रचण्डलाई गम्भीर सूचना आउँथ्यो र त्यो सूचनाको आधारमा उहाँ प्रत्येक पटक एसटी मुनिहरूले जसले दिए पनि डाक्टर बाबुराम भन्दा प्रचण्डको एउटा विशेषता चाहिँ म तपाईँलाई भन्छु, हुन त उनलाई घनघोर आरोप लाग्छ, तर 17 लाख मान्छेको जीवन जान सक्थ्यो प्रचण्डले शान्ति सम्झौता नगरेको भए। अर्को कुरो, प्रचण्डले अहिलेसम्म कुनै राष्ट्रघाती सन्धि सम्झौता पनि गरेका छैनन् है। जति चार्ज लगाए पनि यो दुईटा कुरोबाट उनलाई बधाई धन्यवाद दिनुपर्छ। म प्रचण्ड पक्षधर पनि होइन, प्रचण्डमुखी पनि होइन। र अर्को कुरो के भने डाक्टर बाबुराम भट्टराई कसरी आए त? तपाईँ उनको इतिहास हेर्नुहोस्। पातलो मसालमा मोहन विक्रम सिंहले केन्द्रीय कमिटीमा राख्ने इन्कार गरिसकेपछि, जिल्ला कमिटीभन्दा माथि नलाने फैसला गरिसकेपछि 2047 सालमा टोपबहादुर रायमाझी शीतल कुमारलाई आफ्नो नेता मानेर, अझ शीतल कुमार भनिने हरिबोल गजुरेललाई नेता मानेर एकता केन्द्रको राष्ट्रिय सम्मेलनमा उनी सामेल हुन्छन्। त्यतिखेर हरिबोल गजुरेल, शीतल कुमार थियो नाम, पातलो मसाल विद्रोही मसाल जस्तो नेकपा एकता केन्द्र कुन कुन समूह मिलेर बन्यो? म त त्यही पार्टीमा सुरुदेखि नै 45 सालदेखि कि क्याडर। नेकपा सर्रारावादी श्रमिक सङ्गठन रूपलाल विश्वकर्मा नेतृत्वको, अनि नेकपा चौथो महाधिवेशन निर्मल लामाको समूह, त्यसपछि मोटो मसाल प्रचण्ड किरणको, पातलो मसाल डाक्टर बाबुराम भट्टराईको। डाक्टर बाबुराम भट्टराईलाई शीतल कुमार यानि कि हरिबोल गजुरेल भन्दा प्रोटोकलमा माथि राखेर, पार्टीको पोलिट ब्युरो सदस्यको रूपमा राखेर, 3rd इन 4th इन कमान्ड बनाएर त्यतिखेर कमिटी गठन हुँदाखेरि नै प्रचण्डमाथि प्रचण्ड दबाब थियो रे डाक्टर बाबुराम भट्टराईलाई जसरी पनि नेतृत्वमा राख्नुपर्छ भनेर कुनै अज्ञात शक्ति केन्द्रले रस्साकसी गरेको भन्ने कुरा हामीलाई थाहा भयो। अब जनयुद्ध चल्दै गयो, पछि गएर थाहा भयो भन्ने कुरा त मैले सुनेको थिएँ। सुरुमै त्यो एकता केन्द्र मसाल बन्दाखेरि थाहा थियो? होइन, मलाई त पछि थाहा भयो। पछि थाहा भयो, जनताले पनि पछि थाहा पाए, कतिले थाहा पाएकै छैनन्। तैपनि जनतालाई सूचना दिनु। डाक्टर बाबुराम भट्टराईको उदयको विषयमा मैले तपाईँलाई भनिरहेको छु। उनी अखिल भारत नेपाली एकता समाजको एउटा मामुली कार्यकर्ता। राजा नेपाली एकता समाज भन्ने थियो, अखिल भारत नेपाली एकता समाज भन्ने थियो। त्यसमा अब विभिन्न मान्छेहरू, भारतमा बसोबास गर्ने नेपाली मूलका मान्छेहरू, हुन त त्यसका सदस्यहरू र आइबी को एजेन्ट पनि भन्छन्, इन्टेलिजेन्स ब्युरोको रको त्यसका प्रभावशाली व्यक्तिलाई रसँग नजिक पनि भन्छन्। मलाई सबै कुरा थाहा भएन। राजु नेपाली भन्ने एकजना अहिले मसालमा हुनुहुन्छ कि के छ, बिचरा बित्नुभयो कि जिउँदै हुनुहुन्छ मलाई थाहा छैन। उहाँले सङ्गठित गरेको व्यक्ति हो डाक्टर बाबुराम भट्टराई। 2039 सालमा मोहन विक्रम बाबुरामको होस्टेलमा गएर मिठो मसिनो खाए। यतिको बोर्ड फर्स्ट वाला मान्छेलाई मोहन विक्रमजी, अलिकति मैले हिस्ट्री सम्झाउँछु तपाईँलाई। उपेन्द्र देवकोटा त बाबुरामभन्दा अगाडि नै दिलचस्पी दिन्थे। एसएलसीको बोर्ड फर्स्ट, अनि लेखनाथ कवि शिरोमणि लेखनाथको घरमा बसेर पढेको, अस्कल पढेको डाक्टर बाबुराम भट्टराई, नेभर सेकेन्ड। अनि त्यसपछि राजा महेन्द्रलाई कालो झन्डा पनि देखाउन भ्याएका यिनले इन्डिया बस्दा हो त। राजा महेन्द्र या वीरेन्द्र, सायद वीरेन्द्र नै हुनुपर्छ, कालो झन्डा देखाएको भन्ने कुरा आइरहेको छ त्यतिखेरको इतिहास पल्टाउँदाखेरि। र त्यसपछि डाक्टर बाबुराम भट्टराईको तरक्की कतिखेर हुन्छ भने जब जनयुद्ध सुरु हुन्छ, होल टिम नेपालमै बसेर क्रान्ति गर्नुपर्छ, बरु गुन्जालो भए भइजाओस् भन्ने पक्षमा थिए। अब उनले झाँसा दिए। लेनिनले पनि स्विजरल्यान्डमा बसेर क्रान्ति गर्नुभयो। त्यस कारणले गर्दाखेरि केही फरक पर्दैन, हामीले भारत बस्दा पनि हुन्छ भनिसकेपछि 53 सालको जनयुद्ध दिवस मनाएपछि फागुन 3 गते प्रचण्ड सहितको टोली कुम्लो कुटुरो बोकेर गोरखपुरको बाटो हुँदै यता भैरवाको बाटो हुँदै गोरखपुर लाग्छ। पहिलो हेडक्वार्टर त्यहाँ बन्छ।
त्यसपछि अनि दिल्ली प्रस्थान हुन्छ। त्यसको पछाडि डाक्टर बाबुराम भट्टराईको ठुलो रोल छ। र अब म आउँछु युद्धकालमा। युद्धकालमा डाक्टर बाबुराम भट्टराईलाई दक्षिणपन्थी भारत परस्त घोषणा गरेर सिद्धाउन खोज्दाखेरि जब त्यो भारतको डरलाग्दो अपरेसन को जानकारी प्रचण्डले पाइसकेपछि प्रचण्ड जस्तो चतुर मान्छेलाई थाहा भयो म अब गन्जालो बन्नु हुँदैन, मलाई सिद्धाउनी भए म पनि सत्तामा पुग्न चाहन्छु भन्ने बित्तिकै अब भारतसँग सम्झौता गर्ने, डाक्टर बाबुराम भट्टराईलाई नेता मानिदिने, उनको कारबाही फुकुवा गर्ने, नरहे बास नबज्यो बाँसुरी, त्यसपछि उनलाई बुटमुनि कुल्चिन सकिन्छ भनेर उनले बठ्याइ अपनाए र तुरुन्तै डाक्टर बाबुराम भट्टराईको कारबाही फुकुवा गर्न राम कार्कीलाई पनि पार्टीको केन्द्रीय सदस्यमा पुनर्स्थापित गराए। राम कार्की जस्तो विवादास्पद व्यक्ति त्यति बेला त त्यो पार्टीमा प्रतिबन्धको फुकुवा गर्ने बेलामा डाक्टर बाबुराम भट्टराईलाई चाहिँ दिल्लीमा लगेर सार्वजनिक पनि गराइएको थियो भन्ने कुरा आछ होइन। जस्तो दिल्लीको संसदमै अथवा भारतको संसदमै बाबुराम भट्टराई कहाँ छन्, छिटो सार्वजनिक गरियोस् भनेर एकजना सांसदले त यो प्रश्नै उठाएका छन् होइन। त्यति बेला चाहिँ ब्रजेश मिश्र मार्फत अटल बिहारी वाजपेयीसँग डाक्टर बाबुराम भट्टराईको कुरा चाहिँ माधव नेपालले पुर्याएको थियो भन्ने आरोप लाग्छ नि। नेपाली राजनीतिमा 3 जना मान्छेलाई साहेब भन्छन् इन्डियनहरूले। हुन त नटवर सिंहले के अरे कोइराला साहब भनेर गिरिजालाई पनि भने, तर गिरिजालाई पनि त्यति रुचाउँदैन थियो इन्डियनहरूले, अलिकति हेजिमुनी देखाउँछ आफ्नै पनको छ भनेर। एकजना सूर्यबहादुर राई, सूर्यबहादुर साहब भन्थे, सुरजबहादुर साहब उनीहरूले। एकजना डाक्टर बाबुराम भट्टराईलाई, अर्को सूर्य प्रसाद जसले इन्दिरा गान्धीलाई मोहम्मद रफी किबाई भन्ने एकजना नेहरूकालीन नेता हुनुहुन्थ्यो र उहाँको दोस्त लङ्गौटिया दोस्त सूर्य प्रसाद जो नेपाली राजनीतिको चाणक्य मानिन्छ, सूर्यबहादुर थापाको मेन्टर मानिन्छ, सूर्य प्रसादलाई बिपी कोइरालाले त्यही भएर जहिले पनि कर्न पारे। उनी भारतका खास मान्छे सूर्य प्रसाद उपाध्याय। यस, म यसको विषयमा पनि पछि भनौँला। र यो बाहेक कुनै पनि पात्रलाई भारतीयहरूले मातृकालाई पनि साहब भन्थे उनीहरू, मातृका साहब, अनि त्यसपछि सूर्यबहादुर साहब, र पछिल्लो सबै उनीहरूले साहब भन्ने बाबुराम भट्टराई। बाबुराम साहब भन्छन् उनीहरू, भट्टराई साहब, भट्टराय पनि भन्छन्, अहिले पनि भन्छन् खास खास। तर प्रचण्डलाई प्रचण्डजी भन्छन्, अरू प्रधानमन्त्रीलाई पनि त्यही ढङ्गले उनीहरूले सम्बोधन गर्छन्। र सूर्यबहादुर थापा पछि भारतीयहरूले सबभन्दा बढी विश्वास गर्ने पात्र कोही हो भने डाक्टर बाबुराम भट्टराई। उनको शक्तिको आधारै त्यही हो। अब उनी कसरी प्रधानमन्त्री भए म तपाईँलाई बताइदिन्छु। जस्तो कमरेड प्रचण्डले डाक्टर बाबुराम भट्टराईलाई मोहन वैद्यसँग मिलेर कु गर्न खोजे, समाप्त गर्न खोजे भनेर उनको रोइलो त जहिले पनि सुरु हुन्थ्यो। बादल सहितको गिरोह ग्याङ लाग्यो मलाई सिद्धाउनु भनेर उनी जहिले पनि झुसिलो डकारने गर्थे। र डाक्टर बाबुराम भट्टराईलाई कुनै पनि हालतमा सायद त्यतिखेर माओवादी स्पिड हुनुको एउटा कारण भनेको बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउनु पनि हो। विवाद त्यहाँबाट पनि विवादको भुङ्ग्रो सुरु भयो। र डाक्टर बाबुराम भट्टराईलाई अब कटवाल काण्डमा त भारतले काफी हदसम्म खेल्यो र त्यो कुरोमा एक हिसाबले प्रचण्डले राष्ट्रवादी अडान पनि लिन खोजेका थिए। अब प्रचण्डलाई नयाँ मदन भण्डारी बनाइदिने, समाप्त पारिदिने, जुन खालको उनलाई एउटा तान्त्रिक बाबा काठमाडौँमा आए, वास्तवमा उनी रहका ठुला जासुस थिए। उनले भैँसी पूजा सैँसी पूजा गर्न उक्साउने पनि यही गिरो हो प्रचण्डलाई। प्रचण्डलाई एक्सपोज गर्ने, प्रचण्डलाई विभिन्न ठाउँमा फसाइदिने गिरो त्यही हो। र त्यो तान्त्रिक जो रहको उपल्लो श्रेणीको फर्स्ट क्लास अफिसर लेभलको मान्छे हो, त्यो तान्त्रिकले प्रचण्डको कान फुक्यो। उसले भारतीय प्रधानमन्त्रीको सन्देश लिएर आएको थियो। त्यतिखेर म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, मनमोहन सिंहको सन्देश के थियो भने, अब बिचरा मनमोहन सिंह त अब त्यहाँका भलाभाला, सोनिया गान्धीको सन्देश के थियो भने, आप डाक्टर बाबुराम भट्टराई साहबको प्रधानमन्त्री बनाइए। अब मलाई हिन्दी त्यति राम्रो आउँदैन, तपाईँले डाक्टर बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउनु भएन भने तपाईँ पार्टीबाट त समाप्त हुनुहुन्छ भने तपाईँ भौतिक रूपमा पनि यो संसारमा नरहन सक्नुहुन्छ, किनभने भारतसँग तपाईँले पंगा लिन सक्नुहुन्न भन्ने बित्तिकै प्रचण्डलाई छटपट्टि भयो, रातभरि निद्रा लागेन। अब मर्ता क्या नहीं करता। अब उनले एउटा कठोर डिसिजन लिए, तर प्रचण्डको विश्वास विपरीत। प्रचण्डलाई थाहा उनले के आत्मविश्वास राखे भने 6 महिना 3 महिना पछि यो सरकारलाई म ढालिदिन्छु भन्ने उनको मान्यता थियो, तर सकेनन्। उनले लामो समय डाक्टर बाबुराम भट्टराईले सरकार टिकाए।
एउटै गुण उनले लगाए, काठमाडौँका सडकहरू फराकिलो बनाए। त्यति चाहिँ कठोर तानाशाह हुनाले उनले गर्न सके। र आजको मितिमा पनि नेपाली राजनीतिको सबैभन्दा कठोर तानाशाह कोही छ भने डाक्टर बाबुराम भट्टराई हो। हृदयहीन छन्, उनले बुलडोजर पेलेर भने पनि अब मलाई जहाँसम्म लाग्छ उनले भित्र सम्झौता गरिसकेका छन्। मलाई लाग्छ केपी शर्मा ओलीलाई प्रधानमन्त्री एमसिसी त अमेरिका इन्डो वेस्ट पास गराउनु नै छ, त्यसको लागि दुईवटा अप्सन हुनसक्छ। एउटा शेरबहादुर देउवालाई टिकाएर एमसिसी पास होला भन्ने कुरो लगभग शक्ति केन्द्रलाई विश्वास छैन, किनभने शेरबहादुर देउवाको एउटा दाउ के छ भने संसदमा टेबल भने पनि गराउने, सभामुख चेन्ज गरेर त्यसपछि यो पास होस् या नहोस् छो मतलब भन्ने उनलाई छ। तर उनीहरूले के सोचिरहेका छन् भने शेरबहादुर देउवा अब गठबन्धन टिकाउन र एमालेसँग डराएको हुनाले उनले एमसिसी गरौँ कि अथवा गठबन्धन तोडौँ, गठबन्धन तोडेर एमसिसी गरौँ या गठबन्धन जोगाएर अनि एमसिसी नगरौँ, यो विषयमा किम कर्तव्य विमूढ एक हिसाबले अन्नमनस्के एक हिसाबले अलमलमा भएको हुनाले यस्तो कन्फ्युज्ड कमजोर पात्रलाई गलत्याएर नयाँ देव शमशेरलाई गलत्याएर नयाँ जुद्ध शमशेर ल्याउनु पर्ने आवश्यकता, नयाँ मोहन शमशेर ल्याउनु पर्ने र त्यो दुईटा अनुहारमा उनीहरूको खोजी टुङ्गिया छ। अब उनीहरूले हेर्नु छ केपी शर्मा ओली धोका दिन पनि एकदम चलाक हुनुहुन्छ, बाबुराम भट्टराई भन्दा बढी राष्ट्रवादी पनि देखिनुहुन्छ, उहाँ सत्तामा पुगेको भोलिपल्ट रङ बदलेर हुँदैन एमसिसी भनिदिन पनि सक्नुहुन्छ र उनीहरूको भाषामा भन्नुपर्दा चाइनातिर ढल्किन कोल्टिन पनि सक्ने मान्छे हो र जनउभार लिएर शक्तिशाली भएर एमसिसी डिनाइ गरिदियो भने हामी थाङ्नामा सुत्छौँ। त्यस कारणले गर्दाखेरि कुनै पनि हालतमा एमसिसी पास गराउन डाक्टर बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउने उनीहरूको पहिलो प्रायोरिटी हुनुपर्छ शक्ति केन्द्रको। दोस्रो छनौट केपी शर्मा ओली। केपी शर्मा ओलीले प्रधानमन्त्री पदसँग एमसिसीलाई अनुमोदन गराउने कुरा करार गर्नु हो रे, त्यसको कागजात गराएर हुन्छ कि के गराएर हुन्छ उनीहरू प्रधानमन्त्री बनाउन तयार हुन्छन्। तर उनीहरू काङ्ग्रेसप्रति पनि सफ्ट कर्नर राख्छन्, काङ्ग्रेसलाई समाप्त पार्न चाहँदैनन्। त्यसकारण मलाई लाग्छ केपी शर्मा ओलीले एउटै कुरा हो, एमालेको स्ट्रेटेजी के हो भने बरु केपी शर्मा ओलीले बाबुराम भट्टराईलाई समर्थन गर्न सक्छन् यो गठबन्धन भत्काउन। केपी शर्मा ओलीसँग नयाँ नेक्सस बनाउन सक्छन् डाक्टर बाबुराम भट्टराईले, नयाँ समीकरण तयार हुन सक्छ। भनेका छन् एमाले र काङ्ग्रेसकै समीकरण तयार हुन्छ कि, तर चुनावलाई दृष्टिगत गरेर काङ्ग्रेस अहिले त्यो जोखिम मोल्ने पक्षमा छैन, एमालेसँग गठबन्धन गर्ने पक्षमा छैन। र मलाई जहाँसम्म लाग्छ केपी ओलीको स्ट्राटेजी के हुनुपर्छ भने प्रधानमन्त्री हुने हो भने ल म अनुमोदन गर्न तयार छु भनेर वात्तै अगाडि बढ्ने, नहुने हो भने चाहिँ यो सभामुखलाई कुर्सीबाट गलत्याउनको लागि काङ्ग्रेससँग सहकार्य गरेर गठबन्धनको सरकार ढाल्ने अनि त्यसपछि काङ्ग्रेसलाई एक्सपोज गर्ने, जनताको बिचमा थप राष्ट्रघाती देखाउने र चुनावमा एमसिसी विरोधी जनमत न्युट्रल जनमतलाई लिएर गएर बहुमत हासिल गर्ने एमालेको नीति हो। र अर्को कुरा के छ भने एमसिसी पास गराउँदा प्रधानमन्त्री होइन्छ भने त्यो जोखिम पनि मोल्न सक्छन् उनले, तर धोका पनि दिन सक्छन् फेरि एमसिसी पक्षधरलाई। तर डाक्टर बाबुराम भट्टराई भने चाहिँ कस्तो भने वफादार किसिमको मान्छे हुन् शक्ति केन्द्रको, उनी प्रधानमन्त्री हुने हो भने उनले आमालाई बेच्न पनि तयार हुन्छन्। ओके, अब जाँदा जाँदै तपाईँले भने जस्तै प्लान ए बी सी प्लान ए बी सी यस हैन, जस अनुरूप चाहिँ यदि गठबन्धन टुक्रिएर प्रचण्ड र माधव नेपाल फेरि सडकमा आउनुपर्ने अवस्था भयो भने एमसिसी रोक्नको लागि त हैन प्रचण्ड र माधव नेपालको सामर्थ्यले सक्ला र? यस्तो मधेसमा एमाले र काङ्ग्रेस मिलिसकेपछि संसदमा पनि हैन सङ्ख्यामा पनि उहाँहरूको त बहुमत हुन्छ, यस्तो बढी हुनुहुन्छ संसदमा तपाईँले टेक्निकली अङ्कगणितको हिसाबले एमसिसीको पक्षमा बहुमत देखाउन सक्नु होला, तर जनमतमा त पुरै अल्पमत छ। जनमत के भन्छ त्यो कुरा प्रमुख हुन्छ। त्यसकारणले मलाई जहाँसम्म लाग्छ सीके राउतको अहिलेको जुन अभियान छ यो अभियानलाई अन्ततः एमसिसी समर्थक अभियानमा फेरिदिन सक्छन् उनीहरूले। त्यहाँनिर पनि एउटा डेटोरेन्ट एउटा खालको डिमार्केसन पश्चिमाहरूले एमसिसी फेल गर्नुपर्छ भनेका होइन दाउपेच हो बोलेका छन् स्पष्ट रूपमा। ए बाबा त्यस्ता बोली तपाईँ रविन्द्र मिश्रको बोलीको कतिको भर लाग्छ तपाईँलाई? तपाईँले एक वर्ष अगाडि सङ्घीयताको कट्टर पक्षधर भएर भाषण गरेका होइनन् उनले। अनि अर्को कुरा नेपालमा कुनै पनि हालतमा राजतन्त्र हुनु हुँदैन भन्ने मान्छे अहिले कसरी प्याराडाइम सिफ्ट भए। सीके राउतले भोलि नेपालको हितमा एमसिसी पास गर्नुपर्छ भनेर अभिव्यक्ति दिनेछन्, यो कुरा निश्चित छ। सीके राउत कहाँको मान्छे हो त? इन्डो वेस्टको होइन, डाक्टर बाबुराम भट्टराई 2 होइन सीके राउत, त्योभन्दा खतरनाक व्यक्ति होइन। उसको उदय कसरी भयो, ऊ कसरी आइरहेको छ। आज उपेन्द्र यादवले समेत
बरु म त के भन्छु भने गौर नरसंहारको विषयमा पछि इन्भेस्टिगेसन गरौँला, तर उपेन्द्र यादव यदि देशमा माया गर्छन् भने बरु उपेन्द्र यादव स्वीकार्न सकिन्छ, डाक्टर बाबुराम भट्टराई स्वीकार्न सकिँदैन। सिके राउत त परै छाडौँ, डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवमै फरक हुने भयो के। उपेन्द्र यादवमा चाहिँ देशप्रति थोरै माया भन्ने नि देखिने भयो। उहाँहरुबीचको क्लास पनि एमसीसीकै कारणले गर्दा हो त त्यसो भए? हुनसक्छ, अलिअलि होला, तर धेरै भर ठेगान भएको मान्छे होइन। मलाई जहाँसम्म लाग्छ उपेन्द्र यादव भनेको चाहिँ केपी शर्मा ओलीज्यू जस्तै भित्रभित्रै खेल्ने खेलाडी हो, चलाक व्यक्ति हुन्। यो नेपालको राष्ट्रिय राजनीतिमा भाड भयो सृजना हुनुको कारण प्रधानमन्त्री भन्ने एउटा पद छ नि, प्रधानमन्त्री अब राष्ट्रपति त 5 वर्षसम्म एउटा व्यक्ति हुन्छ हो, त्यो पदको लागि जसरी भने पनि नाइ मलाई त्यही केटी चाहिन्छ सही भयो लडीबुडी गरेर पदको लागि साम दाम दण्डभेद नीति आदि इत्यादि प्रयोग गरेर सारा इथिक्सहरू, सिद्धान्त, विचार, रणनीति, देशभक्ति तिलाञ्जली दिने जुन प्रक्रिया छ, देश जनता विकास समृद्धिलाई भाँडमा हाल्ने अनि भ्रष्टाचार विरोधी जुन विकृति विसङ्गति विरोधी आफ्नो इतिहास छ त्यसलाई पनि मटिया मेट पारेर तुमेव माता च पिता तुमेव भावमा जम्ला हात जोडेर शक्ति केन्द्रको अगाडि गिडगिडाउने र पद प्राप्ति गरेर जनतालाई धोका दिने यो सबभन्दा डेन्जर प्रवृत्ति हो। र नेपालले एउटा कठोर हृदय सहितको भ्लादिमिर पुटिन खोजेको छ र त्यो पुटिन दयालु पनि हुन्छ जनताप्रति र दुश्मनप्रति कट्टर हुन्छ। र मलाई जहाँसम्म लाग्छ अब नेपालमा देशभक्त एकदमै कठोर डिसिसन लिन सक्ने लिडर पनि वामपन्थी कोणबाट जन्मिन्छ, दक्षिणपन्थी कोणबाट पनि खतरनाक लिडर जन्मिसकेको छ, त्यसको नाम हो डाक्टर बाबुराम भट्टराई। हस् पुण्य सर, यहाँलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेरिरहनु भएको छ यो स्टार नेपाल च्यानल र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।